नमस्कार दर्शकवृन्द, म नवराज चालिसे। हाम्रो नियमित आर्थिक कार्यक्रम बिज टकमा स्वागत छ। आर्थिक कार्यक्रम बिज टकमा हामीले अर्थतन्त्र र आर्थिक जगतका विभिन्न समसामयिक विषयवस्तुहरूमा छलफल बहस पैरवी गर्दै आएका छौँ। यति बेला बैंक तथा वित्तीय संस्थाहरूमा तरलताको सङ्कट गहिरिँदै गएको छ। नेपाल राष्ट्र ब्याङ्कको प्रतिवेदन अनुसार पनि बैंक तथा वित्तीय संस्थाहरूबाट निक्षेप बाहिरिएको छ। ब्याङ्किङ प्रणालीबाट रकम आखिर कहाँ गयो भन्ने विषय यति बेला बैंक वित्तीय क्षेत्रमा निकै चिन्ताको विषय भइरहेको छ। त्यसो त सहकारी क्षेत्रको पनि रकम बाहिरिएको चर्चा चलि नै रहेको छ र पछिल्लो पटक राष्ट्र ब्याङ्ककै अध्ययन अनुसार पनि यतिखेर बैंक तथा वित्तीय संस्थाहरूमा निक्षेप घट्दो अवस्था रहेको छ भने अर्कोतर्फ कर्जा प्रवाह निकै जटिल बन्दैछ र कर्जा महँगो भयो भन्ने कुरा निजी क्षेत्रले उठाइरहेको छ। बैंक तथा वित्तीय क्षेत्रमा आएका यी समस्याहरूलाई यति बेला निजी क्षेत्रले विभिन्न कोणबाट हेरिरहेको छ र राष्ट्र ब्याङ्कले पनि चालु आर्थिक वर्षको मौद्रिक नीति जारी गरेको छ। यद्यपि यो मौद्रिक नीति बजारले चाहेअनुसार भएन। मौद्रिक नीति कसिलो खालको आयो जसले बजारको मागलाई सम्बोधन गर्न सकेन भन्ने निजी क्षेत्रको गुनासो र आक्रोश पनि छ। यो विषयमा राष्ट्र ब्याङ्कका गभर्नर समक्ष पनि निजी क्षेत्रले आफ्ना विभिन्न कुराहरू राखि नै रहेको अवस्था छ र यति बेला अन्तर्राष्ट्रिय जगतमा पनि आर्थिक मन्दीहरू बढ्दो अवस्थामा छ र नेपालमा केही समय पछाडि चुनाव पनि हुन गइरहेको छ र निष्क्रिय रहेको रकम कतै लुकाइएको पनि आशंकाहरू गरेको अवस्था छ। यिनै सन्दर्भहरूमा आज हामी कुराकानी गर्नेछौँ। निजी क्षेत्रलाई नजिकबाट हेर्दै आउनुभएका, आज कर्पोरेट क्षेत्रमा लामो अनुभव सम्हाल्नुभएका र उहाँ हुनुहुन्छ बैंक तथा वित्तीय संस्था परिसङ्घ सिबिफिनका सदस्य तथा नेपाल क्रेडिट एन्ड कमर्स ब्याङ्क एनसिसी ब्याङ्कका अध्यक्ष वरिष्ठ अधिवक्ता उपेन्द्र केशरी न्यौपाने। यहाँलाई स्वागत छ। थ्याङ्क यू नवराजी। यहाँको कर्पोरेट जीवनमा लामो समय त बितिसक्यो, तर पनि यहाँ एउटा कानुनी क्षेत्रको एउटा स्थापित एउटा वरिष्ठ अधिवक्ता हुनुहुन्छ। तर आज यो बैंक वित्तीय संस्थालाई पनि नजिकबाट हेर्ने यहाँले एउटा अवसर पाउनु भएको छ। त्यो नजिकबाट हेर्दै गर्दा बैंक वित्तीय संस्थामा पनि विभिन्न खालका समस्याहरू आइरहेका छन् भन्दा कस्तो अनुभव गर्नुभएको छ? धन्यवाद नवराजी। पहिलो कुरो त यो खालको विषयसित सम्बन्धित उसमा मलाई तपाईँले आमन्त्रण गर्नुभयो, यसका लागि म आभार व्यक्त गर्दछु र न्युज 24 प्रति पनि धन्यवाद व्यक्त गर्न चाहन्छु। मूलत मेरो व्यावसायिक कार्यक्षेत्र कानुन व्यवसाय नै हो। त्यतातिर लामो समयको एउटा आफ्नो संलग्नता हुँदाहुँदै म आजभन्दा करिब 5.5 वर्ष अगाडि ब्याङ्किङ क्षेत्रमा मेरो संलग्नता बन्न गयो। त्यसले मलाई आर्थिक गतिविधिहरू अथवा ब्याङ्किङ प्रणालीहरू र देशको इकोनोमीलाई अलि नजिकबाट अलि जिम्मेवारीपूर्ण तरिकाबाट चाहिँ अध्ययन गर्ने र त्यस किसिमको चाहिँ हेर्नु न नीति निर्माणका विषयहरूमा संलग्न हुने एउटा अवसर पनि मिल्यो। मैले आफ्नो लामो व्यावसायिक अन्तरालपछि एउटा नयाँ फिल्डमा आएको हुनाले पनि मलाई कता चाहिँ एउटा दकस पनि थियो, किनभने म एउटा फरक क्षेत्रबाट एउटा नयाँ परिधिभित्र म बाँधिरहेछु र त्यसको चाहिँ कतिपय कुराहरू मेरा प्रारम्भिक नलेजहरू कमी हुनसक्छ भन्ने लागेकै थियो। अनि कानुनी जीवनबाट ब्याङ्किङ जीवनमा कानुन त्यो त मेरो व्यावसायिक पेसा त छँदैछ, कानुनको व्यावसायिक चाहिँ कुरा त मैले गरिराखेकै छु। तर यतातिरको लिडरसिप ब्याङ्कको एउटा चेयरम्यानको हैसियतले एउटा लिडरसिप लिँदाखेरिमा मेरा केही प्रायोरिटीहरू र प्राथमिकताहरूलाई मैले ब्याङ्कतर्फको नीतिगत निर्माणमा मेरो भूमिका बढेर गएको हो र मैले छुट्टै एउटा विषय क्षेत्रमा चाहिँ म चाहिँ अलिकति संलग्न भएँ र त्यसले मलाई नयाँ कुराहरू चाहिँ को ज्ञान दियो। अलिकति हेर्दाखेरिमा मलाई कस्तो लागिरहेको छ भने अहिले हामीहरूको व्यावसायिक विभिन्न चाहिँ क्षेत्रहरूमा जस्तै म कानुन व्यवसायबाट यता आउँदा यता अलिकति चुस्त दुरुस्त एउटा प्रणाली सिस्टमहरूले धेरै कुराहरूले चाहिँ गभर्नेन्स गरेको होला भन्ने लागिराख्थ्यो नि। तर यहाँ आइसकेपछि पानीले आफ्नो सतह जसरी चाहिँ हेर्नु न मिलाउँछ भन्छन्, आखिरीमा हाम्रा ती सबै प्रणालीहरूको सतह पनि उस्तै रहेछ भन्ने कुराको एउटा अनुभूति मलाई पनि भएको छ। हाम्रा प्रणालीहरू
खास गरेर औपचारिक प्रणालीहरूभन्दा अनौपचारिक प्रणालीहरू बढी क्रियाशील हुँदा रहेछन् भन्ने कुरा चाहिँ मलाई त्यस्तो अनुभूति भयो र त्यो प्रक्रियामा चाहिँ जाँदाखेरिमा हाम्रो प्रायोरिटी चाहिँ यसलाई अब औपचारिक प्रणालीहरू फर्मल सिस्टमहरू स्ट्रङ गर्नुपर्छ है। जबसम्म हामीले फर्मल सिस्टमहरूलाई ट्रस्ट गर्ने र त्यसैबाट परिणाम निकाल्ने हाम्रा चाहिँ के भने प्राथमिकताहरू चाहिँ बनाएनौँ भने एउटा के छ भन्दाखेरिमा चाहिँ औपचारिक प्रणालीहरू फेलियर हुँदै जान सक्छन्। त्यसले समग्र राजनीतिक आर्थिक र सामाजिक कुरालाई चाहिँ नकारात्मक प्रभाव पार्छ भन्ने चाहिँ मलाई लाग्छ। मैले त्यस कारणले गर्दा कतिपय सिस्टमहरू चाहिँ हाम्रा गुड गभर्नेन्सका चाहिँ कुराहरू छन्, सेल्फ गभर्नेन्स कसरी गर्ने भन्ने कुराहरू छन्। त्यति मात्रै होइन, हामी एकाउन्टेबल, रेस्पोन्सिबल, ट्रान्सपरेन्ट होइन बेसिक नेचरहरू हुन्छ नि त, त्यसमा हामीले कसरी अगाडि बढाउन सकिन्छ। यद्यपि ब्याङ्किङ प्रणालीभित्र हेर्ने हो भने केही चाहिँ त्यहाँभित्रको चाहिँ प्रणालीहरू मोर ट्रान्सपरेन्ट छ, मोर रेकर्डेड छ। त्यो कुरालाई फेरि चाहिँ अरू चाहिँ सिस्टमहरूतिर भन्दा यहाँको रेकर्ड, किन त्यो पैसासँग सम्बन्धित भयो नि त, त्यसले गर्दाखेरिमा त्यसको चाहिँ रेकर्ड किपिङ सिस्टम चाहिँ स्ट्रङ नै रहेछ र त्यो बढी भनौँ न एक किसिमको प्रणाली बेस पनि छ। तैपनि त्यसको पर्फर्मेन्सहरू जति छ, कतिपय चाहिँ हाम्रा चाहिँ के छ भने डे टु डे चाहिँ हाम्रा चाहिँ एक्टिभिटीहरू छन्, तिनीहरूलाई चाहिँ हामीले अझै प्रणाली बेस बनाउनु पर्ने र सेल्फ गभर्नेन्सका चाहिँ प्रिन्सिपलहरूसँग आधारित भएर हामी एकाउन्टेबल छौँ। ब्याङ्किङ क्षेत्रमा सुधारको खाँचो छ। हामी एकाउन्टेबल छौँ, हामी ट्रान्सपरेन्ट छौँ र हामी रेस्पोन्सिबल छौँ। एउटा कुरा नि यहाँले जस्तो यहाँले अनौपचारिक अर्थतन्त्र इन्फर्मल इकोनोमीको एउटा सङ्केत पनि गर्नुभयो। अहिले ब्याङ्कर्सहरूको पनि भनाइ यही नै छ कि ब्याङ्किङ प्रणालीको रकम आखिर कहाँ गयो। सिस्टमभन्दा जस्तो हुन्डीको कारोबार बढेको देखिन्छ, इन्फर्मल इकोनोमी ट्रेड होइन चाहिँ कारोबार बढेको देखिन्छ र उद्योगिक व्यवसायीहरूले पनि विभिन्न तहका व्यक्तिहरूले भनौँ होइन अहिले ब्याङ्किङ सिस्टमभन्दा बाहिर चाहिँ रकम चलायमान गरेको अथवा चलखेल गरेको भन्ने पनि कुराहरू चलिरहँदाखेरि यहाँहरूको सिस्टममाथि पनि चुनौती भयो नि त। होइन, पहिलो कुरो त के छ भने देशको अर्थतन्त्रमा जुन खालका सङ्कटहरू देखा पर्छन् त्यसको प्रभाव चाहिँ स्वाभाविक रूपमा पहिलो प्रभावै ब्याङ्कहरूमा पर्छ। अन्तर्राष्ट्रिय रूपमा अहिले आर्थिक मन्दी 2-3 कारण, एउटा हामीले कोभिडको कुरालाई भनिराखेका छौँ, त्यसपछि गएर हाम्रो के छ भन्दाखेरिमा चाहिँ युक्रेन रसियाको र युक्रेनको वारलाई हामीले देखाइराखेका छौँ। त्यसका अतिरिक्त पनि अन्तर्राष्ट्रिय रूपमा एउटा साइकल थियो, त्यो चाहिँ मन्दीको एउटा साइकल पनि आइरहेको थियो है, हामी भन्छौँ नि। यो कुराको प्रभावले चाहिँ अर्थतन्त्रलाई अन्तर्राष्ट्रिय राष्ट्रिय रूपमा जुन प्रभाव परेको छ त्यसको प्रभाव स्वाभाविक रूपमा ब्याङ्किङ प्रणालीमा परिहाल्छ। त्यसको अतिरिक्त हामी जस्तो चाहिँ इन्फर्मल र सानो अर्थतन्त्र भएका देशहरूलाई त्यसको प्रभावको चाहिँ बाहिर देखिने असर चाहिँ अझ बढी हुन्छ। त्यो कारणले गर्दाखेरिमा हामी जस्ता देशहरूले आफ्नो अर्थतन्त्रलाई जोगाइराख्ने हो भने अरूले भन्दा हामी मोर चाहिँ के छ भन्दाखेरि एकाउन्टेबल हुनुपर्छ र रेस्पोन्सिबल हुनुपर्छ। त्यसका मेजरिङहरूलाई चाहिँ हामीले टाइमली र प्रपरली म्यानेज गर्न सकेनौँ भने त्यसले चाहिँ फेरि हामीलाई हामी जस्तोलाई पार्ने असर चाहिँ एकदम गम्भीर हुनसक्छ। त्यो कारणले गर्दाखेरिमा हाम्रो अहिलेको यो साइकलको रूपमा आएको छ, कोभिडको रूपमा आएको छ, यो रसिया युक्रेन वारको रूपमा आएको छ। यो कुरालाई हामीले चाहिँ के छ त भन्दाखेरिमा हाम्रो जस्तो चाहिँ इकोनोमी बचाउनलाई कसरी जानुपर्छ भन्ने कुरालाई चाहिँ सरकार, राष्ट्र ब्याङ्क होइन र हाम्रो निजी क्षेत्र समेत यो विषयमा चाहिँ एकाकार हुन जरुरी छ। यो निजी क्षेत्रको एउटा गुनासो छ कि यहाँ एनसिसी ब्याङ्कको नै अध्यक्ष हुनुहुन्छ। ब्याङ्क वित्तीय क्षेत्रमा तरलताको सङ्कट बढ्दै गर्दा अहिले कोभिड पछि साना मझौला उद्योगिक व्यवसायले कर्जा नपाएको, कर्जा महँगो भएको र केही ठुला सीमित व्यापारिक घरानाहरूको पहुँचमा मात्रै कर्जा रह्यो भन्ने गुनासो नै छ। यो चाहिँ यो साना मझौला व्यवसायहरूको यो गुनासो छ र कर्जा चाहिँ सीमित वर्गले होल्ड गरे लिए भन्ने पनि गुनासो छ। एउटा त के हुन्छ भन्नुभयो भने हरेक चाहिँ एउटा सङ्कटको बेलामा के हुन्छ भन्दाखेरि सबैलाई इक्वली डिस्ट्रिब्युसन गर्न सकिएन भने त्यसमा पहुँच कसको बढी छ भन्ने कुराले चाहिँ त्यो अटोमेटिकली त्यो खालको प्रभावले चाहिँ काम गर्न थाल्दो रहेछ। किनभने कसले समान पहुँच राख्न सक्छ कि सक्दैन भनेर कसैबाट मेजरिङ गरिएन भने अनि जो चाहिँ अरू सबै कुराले इक्विप छ उसको प्रभाव चाहिँ सबै ठाउँमा पर्छ।
त्यही प्रभावको कुरा चाहिँ सायद तपाईँले गर्नु खोज्नु भएको जस्तो लाग्छ, जसमा अलिकति कर्पोरेट हाउसहरू भनौँ न मझौला अथवा साना उद्यमीहरू भन्दा उनीहरू एकरूप छन्। त्यसले गर्दाखेरिमा उनीहरूको भोइस पनि बाहिर बढी आउन सक्छ, ठुलाहरूको बढी पहुँच भयो, सानाको भएन, उनीहरूले बाहिर पार्न सक्ने प्रभाव पनि बढी हुनसक्छ, अथवा ब्याङ्कहरूसितको उनीहरूको चाहिँ रिलेसनहरू चाहिँ मल्टिपल हुनसक्छ। साना र चाहिँ के छ भन्दाखेरिमा मझौला उद्योगहरूको उनीहरूको सिङ्गल अथवा सानसानो थोरै चाहिँ इन्भल्भमेन्टहरू हुनसक्छ। त्यसले गर्दाखेरिमा त्यसको प्रभावले चाहिँ कतै यो चाहिँ के छ त भन्दाखेरिमा कर्पोरेट सेक्टरको अथवा ठुला उद्यमीहरूको प्रभावमा ब्याङ्क छ कि भनेर चाहिँ सोच्ने कुरा हुन्छ। तर नेपाल राष्ट्रिय ब्याङ्कले बनाएका केही कम्प्लायन्सहरू छन्, त्यो कम्प्लायन्सले गर्दाखेरिमा चाहिँ हाम्रा चाहिँ के छ भन्दाखेरि लोन जानै पर्ने, लोन चाहिँ के भन्दाखेरिमा त्यो खाले चाहिँ भनौँ न प्राइभेट सेक्टरमा पुर्याउनु पर्ने केही कम्प्लायन्सहरू छन्, जसले गर्दाखेरिमा त्यो कम्प्लायन्स पालना गर्दा त्यो सेक्टरलाई पनि एड्रेस गर्न सकिन्छ भन्ने चाहिँ छ पोलिसीमा। तर व्यवहारमा कहीँ कतै यस किसिमको के छ भन्दाखेरिमा अप्ठ्यारो अवस्थामा चाहिँ त्यो कम्प्लायन्स प्रपरली लागू भएन कि भन्ने कुरा उठ्न सक्छ। तरलताको सङ्कटलाई तपाईँ एउटा जुन कानुन क्षेत्रको पनि विज्ञ हुनुहुन्छ, बाफिया ब्याङ्क त वित्तीय संस्था ऐनलाई पनि हेर्नु भएको छ होइन, यो तरलताको सङ्कट यसरी गहिरिँदै जानु पछाडिको कारण चाहिँ के देखिन्छ? यो पहिलो कुरा त अब यो के छ भन्नुभयो भने अन्तर्राष्ट्रिय बजारमा जस्तै भनौँ न एक किसिमको इन्धनको भनौँ न मूल्य जसरी आकाशीय हो नि, तरलतालाई सबभन्दा ठुलो नकारात्मक प्रभाव पार्ने इन्धनको मूल्य नै हो। त्यसले मल्टिपल इफेक्टहरू दिन्छ। त्यो चाहिँ हामीले हेरौँ न, अहिले इन्धनको मूल्य आजभन्दा 2 वर्ष अगाडि अथवा कोभिडभन्दा अगाडि र कोभिडको पिरियडमा इन्धनको अलिकति कम खपत भएको भन्ने कुराहरूलाई हेरेर आजको दिनमा इन्धनको चाहिँ भनौँ न आयातमा हाम्रो कति खर्च भइरहेको छ, त्यस्तो एउटा कुरा हुन्छ। अनि त्यसपछि कोभिडले हामीलाई के गर्यो भन्दाखेरिमा 2 वर्षसम्म चाहिँ एउटा खालको सफोकेसनमा हामी बसेका थियौँ। त्यसपछि के भयो त भन्दा चाहिँ ट्रेडिङहरू चाहिँ अलिकति ऱ्यापिडली चाहिँ अगाडि बढ्यो, त्यसमा केही मुद्राहरू ट्रेडिङ बढ्यो। यहाँनिर एउटा मैले सम्झाउन चाहेँ, जस्तो निजी क्षेत्रको भनाइ पनि यहीँनिर छ कि ब्याङ्क वित्तीय संस्थाहरूले जस्तै सरकारले आयात प्रतिस्थापन भनिरहेको छ, व्यापार घाटा घटाउने भनेको छ, विदेशी मुद्राको सञ्चिति चाहिँ निकै कम हुँदै गएको देखिन्छ भने होइन। तर ब्याङ्कहरूको कर्जा चाहिँ ट्रेडमा बढी गयो अथवा ट्रेडिङमा बढी गयो, उद्योगमा उत्पादनशील क्षेत्रमा गएन भन्ने कुरा पनि छ। एउटा त कुरा के छ भने उत्पादनशील क्षेत्रमा त्यो इन्भाइरोमेन्ट थियो कि थिएन हामीले हेर्नुपर्छ। हामीले कोभिडको प्रभावले उत्पादन क्षेत्रलाई कति प्रभाव पारेको छ। हामीले जसरी चाहिँ सोचिरहेछौँ उत्पादन क्षेत्रमा जानुपर्छ त भन्छौँ, तर त्यो उत्पादनको वातावरण कति छ त होइन। एकातिर हामीसँग चाहिँ कोभिडले जुन किसिमको चाहिँ चाहिँ प्रभाव पारिराखेको छ, त्यसले गर्दाखेरिमा चाहिँ हाम्रो चाहिँ स्किल मेन पावरहरू चाहिँ त्यसमा काममा कति चाहिँ भनौँ न इन्भल्भ हुन सक्छन् भन्ने कुराहरू छ। अनि जब उत्पादन क्षेत्रमा त्यो इन्भाइरोमेन्ट भएन भने बिजनेसले आफ्नो बिजनेसलाई थोरै टर्न गर्छ नै, किनभने बिजनेस चाहिँ कहीँ न कहीँ त्यो सिफ्ट गरिरहेकै हुन्छ। कहिले उत्पादन क्षेत्रमा छ, कहिले ट्रेडिङमा जान सक्छ, कहिले अरू पनि हेर्नु न, कहिले कहिले त्यो नन प्रोडक्टिभ क्षेत्रको चाहिँ साइकलभित्र पनि घुमिरहन सक्छ। त्यसले गर्दाखेरि बिजनेस चाहिँ कहीँ न कहीँ रहिरहन्छ, वारमा पनि बिजनेस हुन्छ भनिन्छ नि त होइन र। त्यही भएर बिजनेस घुम्दाखेरिमा के छ भने यदि हामीले चाहिँ प्रोडक्टिभ सेक्टरमा चाहिँ उत्पादनको एउटा इन्भाइरोमेन्ट दिन सकेनौँ भने त्यो बिजनेस अर्को सेक्टरमा सिफ्ट गर्छ। अनि त्यहाँ जब बिजनेस चाहिँ सिफ्ट गर्छ त्यो लगानी पनि त्यहीँ नै बढ्न जान्छ। त्यो एउटा चाहिँ साइकलै हो। हामीले इन्भाइरोमेन्ट दिन सकेनौँ भने त्यसको प्रभाव अन्त जान्छ है भनेर हामीले बुझ्नुपर्छ। त्यो वातावरण दिने भने कसरी हो भन्दाखेरिमा गभर्मेन्टले हो होइन। अब राष्ट्र ब्याङ्कको पनि केही न केही यसमा चाहिँ हुन्छ, भूमिकाहरू हुन्छ। त्यसपछि प्राइभेट सेक्टरलाई त्यो खालको इन्भाइरोमेन्ट दिन सक्यौँ भने प्राइभेट सेक्टरले त्यो खालको प्रायोरिटीमा राख्छ भन्ने मेरो बुझाइ छ। यता कता हामी प्राइभेट सेक्टरलाई चाहिँ हेर्ने तरिकाहरूमा हाम्रो अलिकति फरक पनि देख्छु र अलिअलि मौसमी देख्छु। प्राइभेट सेक्टर चाहिँ यसलाई हामीले अनर गर्न सकेका छैनौँ, कल्चरली उनीहरूलाई अनर गर्न हामीले सकेका छैनौँ। हामी हरेक मान्छेले कमाउने बित्तिकै यसले बदमासी गरेर कमायो भन्नेतिर हाम्रा चाहिँ धेरै कमेन्टहरू हुन्छन्। अरूले अनरेबल चाहिँ एउटा खालको चाहिँ बिजनेसमा मान्छेहरू जसरी बसिराखेका छ त्यो खाललाई चाहिँ हामीले चाहिँ कल्चरमा कसरी चाहिँ उनीहरूलाई अनर गर्न सक्छौँ त भनेर हामीले हेर्नुपर्ने हुन्छ। त्यो चाहिँ हामीले वातावरण दिन सकेनौँ भने हरेक चाहिँ के हुन्छ त भन्दाखेरि बिजनेस सेक्टरमा प्राइभेट सेक्टरलाई हामीले बढी जिम्मेवार बनाउनु पर्ने, तर अनर नदिने भयो भने मान्छे के गर्छ भन्दा त्यहाँ प्राउडले फिल गर्दैन।
त्यो भूमिका चाहिँ छ प्राइभेट सेक्टरको, हामीले अनर गर्न सिक्नुपर्छ। हो, उहाँहरूलाई कम्प्लायन्सबाट कतिको हदसम्म हामीले रेगुलेट गर्ने भन्ने कुरा फेरि स्टेटकै कुरा हो, त्यसमा हामीलाई कहीँ कतै कम्प्रोमाइज गरेर त्यो कम्प्लायन्सहरू पुरा नगर स्टेटले भन्नु पर्दैन। तर कम्प्लायन्स पुरा गरेका बिजनेसम्यानहरूलाई अथवा उनीहरूले कम्प्लायन्स पुरा गरेका छैनन् कि छैनन् भनेर हेर्ने दृष्टिकोण र उनीहरूको इभ्यालुएट गर्ने तरिका हामीले प्रपरली अथवा चाहिँ भनौँ न रिक्वायरमेन्ट जति छ त्यसलाई बरु इस्ट्याब्लिस गरौँ, तर उनीहरूलाई अनर गर्न सकौँ र अनर गरेर सिकौँ पनि। जस्तो अहिले यहाँले भन्नुभएको जस्तो निजी क्षेत्रको गुनासोहरू पनि बढ्दै गर्दाखेरि नेपाल राष्ट्र ब्याङ्कले मौद्रिक नीति जारी गरेको छ। यो कसिलो खालको भयो, नियन्त्रणमुखी भयो, जसले चाहिँ बजारभन्दा फरक विपरीत आयो भन्दै गर्दा एउटा निजी ब्याङ्क एनसिसी ब्याङ्कको पनि एउटा सञ्चालक अध्यक्षको नाताले कसरी हेर्नु भएको छ? पहिलो कुरो त म चाहिँ के भन्छु भने राज्यको इन्स्टिट्युसनहरूले प्रपरली वर्क गरेकै हुनुपर्छ भनेर अनुमान गरिनुपर्छ। म त्यस किसिमले सोच्नुपर्छ फ्रम द द्याट पोइन्ट। पहिलो के छ भने गभर्मेन्टले नेपाल राष्ट्र ब्याङ्कले जुनसुकै पोलिसीहरू इन्ट्रोड्युस गरिराखेको छ, उहाँहरूको धेरै स्टडी पछाडि त्यो चाहिँ भनौँ न पोलिसीहरू इन्ट्रोड्युस गर्नुभएको हुन्छ र त्यो गरिन्छ भन्ने कुरामा विश्वास गर्छु। उहाँहरूले कुन पोइन्टबाट त्यो कुरालाई चाहिँ इन्ट्रोड्युस गर्नुभएको छ, हामीले कुन पोइन्टबाट त्यो चाहिँ हुनुपर्छ भनेर हेरेका छौँ, त्यहाँ बिचको ग्याप चाहिँ पक्कै पनि हुन्छ होइन। हाम्रो प्रायोरिटी र उहाँहरूको प्रायोरिटीको बिचमा फरक हुन्छ। यद्यपि मेरो चाहिँ अलिअलि यसमा चाहिँ के छ भने गभर्मेन्टको र चाहिँ नेपाल राष्ट्र ब्याङ्कको यो मौद्रिक नीति जुन चाहिँ नेपाल भएन बजेटमा जसरी चाहिँ आएको छ त्यसपछि गएर मौद्रिक नीतिले त्यसलाई कम्पेन्सेट गर्न खोजिएको छ, त्यसमा मेरो हेर्ने तरिकाहरू अलिकति फरक चाहिँ छ। यद्यपि एकदमै बिजनेसमा बसिरहनु भएको साथीहरूको हेर्ने दृष्टिकोण अलिकति फरक हुनसक्छ। मैले हेर्दा चाहिँ के देख्छु भन्नुलाई भने मैले हेर्दा के लाग्छ भने हामीहरू कोभिडबाट थलिएका हौँ भनेका छौँ भने होइन। अब कोभिड सकियो कि सकिएन त आज म त्यहाँनिर क्वेसन छ भन्छु। मैले कोभिड सकियो भनेर म मान्दिनँ आज पनि होइन। त्यसपछि गएर चाहिँ के छ भने युक्रेन युद्ध सकियो त सकिएको छैन, अन्तर्राष्ट्रिय मन्दी आउँदैछ भनिएको छ, त्यसको अवस्था कस्तो हो त भनेको छैन। त्यसले गर्दाखेरिमा यसलाई ग्रेजुअल्ली यो के छ भन्दाखेरिमा चाहिँ हामीले त्यो टाइम फ्रेमलाई सुधारात्मक तरिकाबाट, मैले भनेको छु यो दण्डात्मक तरिकाबाट होइन, सुधारात्मक तरिकाबाट हामीले बिस्तारै बिस्तारै चाहिँ के छ भने त्यो चाहिँ कोभिडबाट भर्खर बाहिर निस्किन खोजिरहेको अवस्थालाई चाहिँ एकैचोटि अब कोभिड सिद्धियो तिमीहरू एकदमै चाहिँ पर्फेक्टली तिमीहरू चाहिँ अब दौडिनुपर्छ, अब तिमीहरूसँग 100% कम्प्लायन्सहरू हामी लाग्छ है भन्न थालियो भने द्याट वुड नट बी प्र्याक्टिकल। मेरो बुझाइ त्यस्तो छ। जस्तो निजी क्षेत्रले भनिरहेको छ कि यो मौद्रिक नीति चाहिँ कसिलो भयो, यसले गर्दाखेरि बजारमा यो लगानी चलायमान हुन सकेन। अब मलाई पनि एउटा दुईवटा कुरामा लागिराखेको छ। अब कस्तो लाग्छ भने म नेपालमा चाहिँ हेर्नु न इकोनोमिक एक्टिभिटी बढाउनलाई होइन केही कुराहरू चाहिँ लिबरल एटिच्युडबाट हेर्नु पर्थ्यो भन्ने चाहिँ लाग्छ मलाई पनि। उदारनीति नै चाहिन्छ, उदारनीति चाहिन्छ, लिबरल एटिच्युड चाहिन्छ। हुन त संविधानमा हामीले तर अहिलेको कसिलो नीति बाध्यता हो या नेपाल राष्ट्र ब्याङ्क केन्द्रीय ब्याङ्कको भूमिका देखाएको? अब उहाँहरूको चाहिँ बुझाइ मैले के बुझ्छु भने उहाँहरू दुईवटा फोरमहरूमा कुराकानी गर्दै जाँदा होइन योभन्दा कठिन परिस्थिति आउँदैछ त्यसको चाहिँ लागि अहिलेदेखि हामीले यो खालको अर्थनीति अथवा चाहिँ मौद्रिक सावधानी अप्नाएको मौद्रिक नीति हामीले अवलम्बन गरेनौँ भने हामी कन्ट्रोलभन्दा बाहिर जान सक्छौँ भन्ने उहाँहरूको बुझाइ रहेछ र त्यो बुझाइ हामीहरूलाई बुझाउन खोजिरहनुहुन्छ। तर के छ भने आर्थिक रूपमा चलायमानै हुन सकेन भने त्यसले उहाँले जतिसुकै चाहिँ के भन्दाखेरिमा चाहिँ व्यवस्थापन गर्छु भनेर ल्याएको मौद्रिक नीतिले आर्थिक चलायमान त कायम राख्नु पऱ्यो नि त। आर्थिक चलायमान कायम राख्ने गरेको अनि त्यसपछिको चाहिँ उहाँहरूले चाहिँ के छ भन्दाखेरि त्यसलाई एउटा खालको चाहिँ भनौँ न व्यवस्थापन गर्न खोज्नुभयो भने त्यसले लाग्छ। जस्तै अहिले एकछिन मान्नुहोस् 11.0.3 तपाईँले चाहिँ सेभिङमा तपाईँले त्यति पैसा अथवा फिक्स डिपोजिटमा राख्नुभयो भने त्यति पैसा तपाईँले दिइरहनु भएको छ भने होइन बिजनेस गर्ने मान्छेले त्योभन्दा बढी कमाउनु पऱ्यो नि त होइन। किनभने ब्याङ्कमा त चाहिँ डिपोजिटमा फिक्स डिपोजिटमा राख्दा नि त्यति पाउँछ नि त, निक्षेप तान्छ अहिले ब्याङ्क त्यही त पाउँछ। फिक्स डिपोजिटमा राख्दा नि त्यति पाउँछ भनेदेखि त उसले बिजनेस गरेको छ भने त्योभन्दा बढी कमाउनलाई गरेको छ नि त होइन।
र ब्याङ्कले पनि त्यति नै पैसा चाहिँ ब्याजमा दिइराखेको छ भने ब्याङ्कले त्योभन्दा बढी त चाहिँ उसको कस्ट चाहिँ त्यहाँ आउँछ नि त होइन। त्यसको रेसियोमा ग्रेजुअली इन्ट्रेस्टमा भार बढ्छ, इन्ट्रेस्टको भार बढ्छ नै होइन। अब त्यो चाहिँ फेरि एकातिर के देखिन्छ भन्दाखेरिमा थोरै इन्ट्रेस्ट भार बढाएन भने फेरि अर्थतन्त्रलाई चाहिँ के छ भन्दाखेरिमा चाहिँ एउटा लिगमा राख्न सकिँदैन भन्ने पनि इभन राष्ट्र ब्याङ्कको पनि त्यो नै बुझाइ छ, त्यो खालको बुझाइ छ। जस्तो यो विषयमा जस्तो ब्याङ्क तथा वित्तीय संस्था परिसङ्घ र सिबिफिनले पनि पटक पटक राष्ट्र ब्याङ्क समक्ष यहाँले ज्ञापन पत्र ध्यानाकर्षण बुझाउनु भएको छ। यो अवस्था के छ, यसको कार्यान्वयन हुन्छ कि हुँदैन, भयो कि भएन भन्ने प्रसङ्ग नै म आउँछु। दर्शकवृन्द, हामी हाम्रो नियमित आर्थिक कार्यक्रम बिज टकमा छौँ। बिज टकमा यतिखेर पालो भएको छ ब्रेकको। ब्रेकपछि यहाँलाई फेरि पनि स्वागत छ। आज हामी ब्याङ्क तथा वित्तीय क्षेत्रका विभिन्न अवस्थाहरूको बारेमा कुराकानी गरिरहेका छौँ। हामीसँग ब्याङ्क तथा वित्तीय संस्था परिसङ्घ सिबिफिनका सदस्य तथा एनसिसी ब्याङ्कका अध्यक्ष वरिष्ठ अधिवक्ता उपेन्द्र केशरी न्यौपाने हुनुहुन्छ। फेरि यहाँलाई स्वागत छ। धन्यवाद। मैले प्रसङ्ग उठाएको थिएँ सिबिफिन जुन अहिले सक्रिय रूपमा अगाडि बढिरहेको छ, के छ तपाईँहरूको चाहिँ जस्तो केही दिन अगाडि पनि ब्याङ्कका सञ्चालकहरूसँग, ब्याङ्कका प्रमुख कार्यकारी अधिकृतहरूसँग, पदाधिकारीहरूसँग भेटघाट त गर्नुभयो, चिन्ता त तपाईँले पनि गर्नुभएको छ होइन? त्यसमा हाम्रो मूल दुईवटा चाहिँ कुरामा हाम्रो चाहिँ बढी जोड थियो। एउटा कुरा चाहिँ हामीले कलेक्टिभ भोइस रेज गर्नुपर्छ है, हामी यो कम्युनिटीका मान्छेहरूको बिचमा एउटा कलेक्टिभ भोइस रेज गर्नुपर्छ भन्ने थियो। दोस्रो चाहिँ हामीले गर्न खोजेको कुरा के हो भने सेल्फ गभर्नेन्स अथवा चाहिँ के भने गुड गभर्नेन्स होइन। हामीले चाहिँ आफैभित्र चाहिँ किन चाहिँ रेगुलेट गर्न सक्दैनौँ? एउटा सर्टेन लेभलसम्म चाहिँ हाम्रो चाहिँ गुड गभर्नेन्सको चाहिँ जुन चाहिँ प्रिन्सिपलहरू छन् र सेल्फ गभर्नेन्समा हामीले चाहिँ कति कुराहरू आफै गर्न सक्छौँ त भन्ने कुरा चाहिँ हामी निर्धारण गरौँ है। त्यो गऱ्यौँ भनेदेखि चाहिँ अरूले पनि हामीलाई चाहिँ के छ भन्दाखेरि भन्ने मौकाहरू हुँदैन। हामी चाहिँ कुनै पनि कुरामा हामी चाहिँ के भने सेल्फ गभर्नेन्सभित्र चाहिँ नबस्ने, ब्याङ्कको सुशासन बलियो हुनु, सुशासन आफ्नो चाहिँ नहुने। जस्तो बाफियालाई कतिको प्रभावकारी भएको पाउनुभयो त यहाँले? बाफिया यस्तो छ, बाफियामा चाहिँ के छ भने एउटा त हामी के गरेका छौँ भने यो धेरै चाहिँ ऐन कानुनहरूलाई चाँडो चाँडो संशोधन गर्ने र चाँडो चाँडो चाहिँ हामीले चाहिँ के छ भन्दाखेरिमा आर्थिक नीतिमा परिवर्तन गर्ने कुरा चाहिँ गर्नु हुँदैन। कम्तीमा पनि 10 वर्षको एउटा चाहिँ पिरियड राखेर हामीले चाहिँ के भने आर्थिक नीतिलाई चाहिँ गभर्नेन्स गर्ने गरेर बाफियाहरू ल्याउनुपर्छ होइन। त्यो चाहिँ कुरामा हेर्ने हो भनेदेखि चाहिँ अघिल्लो पटक आएको बाफियालाई इमिडिएटली संशोधन गर्न खोज्यो र खास गरेर ब्याङ्क चाहिँ कता कता के गरिराखेको छ भन्ने लाग्छ भने नि यो ब्याङ्कमा कम्पनी ऐन कति प्रिभेल गर्छ र नेपाल राष्ट्र ब्याङ्कको भनौँ बाफिया कति प्रिभेल गर्छ, यो दुईवटा कुरामा पनि हाम्रो तालमेलहरू अझै चाहिँ मिलिसकेका मैले देख्दिनँ होइन। अर्कोतर्फ के छ भन्दाखेरि ब्याङ्कको सञ्चालक समिति होइन को क्वालिफिकेसन र त्यसपछि त्यसको सङ्ख्या र त्यसकोमा प्रतिनिधित्व गर्न सक्ने अब क्वालिफाइड चाहिँ भनौँ न योग्यताहरू जुन बनाइएको छ क्वालिफाइड ग्रुपको बारेमा चाहिँ अझ चाहिँ हाम्रो चाहिँ के छ भन्दाखेरिमा चाहिँ इन्टरनेसनल प्र्याक्टिसेसहरूलाई हेरेर हामीले चाहिँ यो चाहिँ के छ भन्दाखेरिमा जनता अथवा पब्लिक मनीको एउटा चाहिँ भनौँ न मोबिलाइजेसन गर्ने एउटा सेन्टरको रूपमा ब्याङ्कहरू इस्टाब्लिस भएको हुनाले त्यसको गभर्नेन्सलाई कसरी लिने त भन्ने कुरा राख्नुपर्ने हुन्छ। तर सँगसँगै ब्याङ्क इस्टाब्लिसमेन्ट गर्ने प्रमोटरहरूको चाहिँ जुन खालको भूमिका छ त्यसलाई कसरी प्रोफेसनलाइज बनाउनु पर्ने हुन्छ त्यतातिर चाहिँ हाम्रो चाहिँ ध्यान चाहिँ यहीँनिर एउटा कुरा जानुपर्छ। जस्तो यहाँ यो विषयमा निषेधित गर्ने मात्रै उपाय ठिक हो भन्ने कुरा पनि सोचिँदो रहेछ। त्यो टाइम हो जस्तो अहिले लागेको छैन। अध्यक्ष एउटा कुरा यहाँले राख्नुभयो नि, जस्तो यो कुरा अब धेरै कमनली उठिरहेको हुन्छ हुन त होइन। ब्याङ्क वित्तीय संस्थाहरूका सञ्चालकहरूको उद्योग व्यवसाय लगानी पनि छ, ब्याङ्क पनि छ भन्ने कुरा यो निजी क्षेत्रले चाहिँ जहिले उठाइरहेको अवस्था छ। यसले चाहिँ ब्याङ्किङ सुशासनलाई कमजोर बनायो भन्ने प्रश्न पनि उठिरहेको छ होइन। म तपाईँसँग पार्सियली सहमत पनि छु, यो विषयमा पार्सियली सहमत पनि छ। एउटा चाहिँ कुरा के हो भने त्यसलाई कसरी गभर्नेन्स गर्ने, त्यसको कम्प्लायन्सहरू कसरी हेर्ने भन्ने कुरा चाहिँ आजको आवश्यकता चाहिँ छ। तर निषेधै गरेर चाहिँ भनौँ न प्राइभेट सेक्टर हिजो ब्याङ्क इस्टाब्लिस गर्ने चाहिँ प्राइभेट सेक्टरकै व्यक्तिहरू आउनुभयो होइन, उहाँहरूलाई फेरि त्यो म्यानेजमेन्टमा चाहिँ पुरै निषेधित गर्ने टाइम आइसक्यो त भन्दा चाहिँ आइसकेका छैन कि, किनभने त्यो बजारमा त्यो खालको ह्युमन रिसोर्सहरू तयार भइसक्यो त
भनेर हेऱ्यो भने अहिले हामीले के सोचिरहेका छौँ भने प्राइभेट सेक्टरको अथवा बिजनेस हाउसहरूका मान्छेहरू व्यवस्थापनमा नबसेर अनि सरकारबाट रिटायर भएका अथवा चाहिँ हेर्नु न कम्प्लायन्स एजेन्सीहरूबाट रिटायर भएका मान्छेहरूलाई चाहिँ यो भनौँ न व्यवस्थापनको जिम्मा दिँदा अथवा बोर्ड अफ डाइरेक्टर्सहरू चाहिँ बनाउँदा त्यो कति चाहिँ त्यसले चाहिँ फेरि होइन त्यो एउटा पुँजीको सुरक्षण संरक्षण र अर्को कुरा के छ भने मोबिलाइजेसनमा त्यसको प्रभाव कति होला त त्यहाँनेरि चाहिँ इभ्यालुएसन हुन्छ पार्सियल्ली चाहिँ के छ त भन्दाखेरिमा चाहिँ हेर्दाखेरिमा चाहिँ होइन यो त एकदमै प्राइभेट सेक्टरको भनौँ न कन्फ्लिक्ट अफ द इन्ट्रेस्टलाई यसले चाहिँ बाहिर ल्याउन खोजेको हो यो त द्याट्स गुड भन्ने खालको कुरा पनि उठ्न सक्छ सामान्य प्रिन्सिपली सोच्दाखेरि नराम्रो पनि होइन तर त्यो खालको चाहिँ ग्रुपबाट आएको चाहिँ जनशक्तिले ब्याङ्कको चाहिँ व्यवस्थापनमा चाहिँ कति एकाउन्टेबल होला कति रेस्पोन्सिबल होला जसको लगानी छ उसको संरक्षण र सुरक्षणको कुराहरू कति फुलफिल गर्ला जस्तो यहाँ एउटा कानुन क्षेत्रका विज्ञ पनि भएको नाताले यहाँले धेरै यो आन्तरिक सुशासन ब्याङ्कको एउटा भनौँ न एउटा वित्तीय सुशासन पारदर्शिता कुरा राखिरहँदाखेरि ब्याङ्किङ जीवनलाई साँच्चैकै एउटा पारदर्शी यसलाई आन्तरिक व्यवस्थापन एउटा सुदृढ गर्न चाहिँ के गर्नुपर्छ भन्ने लाग्छ पहिलो कुरा त मलाई के लाग्छ भने ब्याङ्किङहरूमा अहिले पनि अब मलाई कता कता के लाग्छ भने ब्याङ्किङ एजुकेसन चाहिँ पुगेको छैन यो हामीले के छ भने अब एकछिनलाई मानौँ न खाता खोल्नै पर्छ यति पैसाभन्दा बढी भए ब्याङ्किङ च्यानलबाट प्रयोग गर्नै पर्छ भनिराखेका छौँ र यति एडभान्स चाहिँ हामी के छ त भन्दाखेरिमा चाहिँ ब्याङ्किङ सिस्टमहरू चाहिँ स्वार्स भित्राइरहेका छौँ त्यसको लागि चाहिँ हाम्रो चाहिँ अब अर्बन चाहिँ एरियामा हेरेर मात्रै हाम्रो ब्याङ्किङ चल्दैन हामीले ब्याङ्किङ सर्भिस दिने हो भने हामीले चाहिँ आफ्नो चाहिँ के छ भन्दाखेरि नेसनल कभरेजहरू भनेको मतलब एउटा चाहिँ दूरदरार ग्रामीण लेभलसम्मको हाम्रो ब्याङ्किङ पहुँच पुर्याउनु पर्ने हुन्छ होइन र त्यो ठाउँमा ब्याङ्किङ एजुकेसनको कुन लेभलको आवश्यकता छ त हामी त्यतातर्फ चाहिँ हाम्रो ब्याङ्किङ एजुकेसन पुगेको जस्तो लाग्छ यहीँनिर एउटा प्रश्न गर्छु जस्तो स्थानीय तहको कुरा गर्दाखेरि अहिले पालिकाहरूमा पनि आफ्नो किसिमको स्थानीय सरकारहरू छ तर एउटा कुरा चाहिँ आम किसान आम एउटा साना मझौला उद्यमीहरूले ब्याङ्कहरू त पुगे तर सेवा पुगेन पहुँच पुगेन भन्ने गुनासो गरिरहेका छन् हो अब म नवराजी म तपाईँलाई एउटा कुरा भन्छु मेरो अलिकति ब्याङ्किङ सेक्टरमा बसिरहेको साथीहरूसित मेरो थोरै मैले होइन बिजनेस चाहिँ कोर बिजनेसको चाहिँ भ्यालुबाट ब्याङ्कलाई नचलाउँ न सर्भिसको भ्यालुबाट चलाउँ है सेवामुखी सेवा किन सेवाको प्रधानता म यसरी भन्छु सेवाको प्रधानता ब्याङ्कले चाहिँ एउटा क्यारेक्टर के चाहिँ ओन गरोस् भने सेवाको प्रधानता ब्याङ्कले चाहिँ ओन गर्छ है भन्ने खालको चाहिँ कुरालाई चाहिँ ब्याङ्कको क्यारेक्टरलाई चाहिँ हामी त्यसरी डेभलप गरौँ बिजनेस कोर बिजनेस जस्तो गरेर ब्याङ्कलाई नसोचौँ होइन अनि त्यो चाहिँ कुरा चाहिँ के छ भन्दाखेरिमा एउटा भनौँ न ब्याङ्किङ एजुकेसन दिन सकियो ब्याङ्किङ चाहिँ पहुँचमा चाहिँ हामी चाहिँ के छ भने ग्रामीण वित्तीय साक्षरताहरू भयो जान सकियो भने हजुरले भने वित्तीय साक्षर योमा पुर्याउनु छ भने हाम्रो सर्भिसको प्रधानताले चाहिँ बढी गभर्नेन्स गर्छ र त्यसमा चाहिँ के छ त भन्दा हाम्रो इन्ट्रेस्टको सर्भिसका गर्दाखेरिको कस्टहरू र अरू चाहिँ के भने अक्जुलरी बिजनेसहरूमा त हाम्रो एउटा इन्कम गर्ने फोल्डर त छँदैछ नि त्यसले गर्दाखेरिमा हामी जहिले पनि के हो चाहिँ हामीले प्रधानता राख्नु दूरदराजमै हाम्रो सेवाहरूको के छ भने सर्भिसको प्रधानतालाई हामीले आफ्नो क्यारेक्टरको रूपमा डेभलप गरौँ त्यो कारणले किनभने हामीले चाहिँ त एउटा चाहिँ के छ भन्दाखेरि ब्याङ्किङ प्रणालीमा नआइकन कोही मान्छे बस्न सक्दैन नि त होइन त्यो अपर्च्युनिटी त हामीले चाहिँ आफ्नो सेवा प्रदान गर्न पाछौँ नि हामीले सरकारले के भन्छ कमजोर वर्ग सिस्टममा आएन भन्ने गुनासो छ कमजोर वर्गमा आउन चाहिँ के छ भने उसलाई चाहिँ कसरी सक्षम बनाउने भनेर जानु पर्यो हामी जस्तो यहाँलाई अहिले म जहाँ जाँदा एक दुईवटा प्रश्न गर्छु एनसिसी ब्याङ्कको पनि अध्यक्ष हुनुहुन्छ होइन जस्तो अहिले आम विपन्न वर्गमा जान तपाईँहरू कस्तो कार्यक्रम प्याकेज ल्याइरहनु भएको छ फेरि अहिले बिग मर्जरको पनि बाढी चलिरहेको छ मौसम बिग मर्जरको छ यहाँको आफ्नो एउटा ब्याङ्कलाई कसरी चाहिँ अगाडि लिएर जाने कार्यक्रम छ एनसिसीको भावी योजना के छ पहिलो कुरो त हामी के भन्छौँ भन्दाखेरिमा चाहिँ जहाँसम्म हामी विपन्न वर्गमा पुग्ने भनेको छ त्यो चाहिँ के छ भने एक किसिमले चाहिँ नेपाल राष्ट्र ब्याङ्कले केही कम्प्लायन्सहरू बनाएको छ जस्तै हरेक चाहिँ भनौँ न ब्रान्चहरूबाट होइन त्यसलाई कसरी व्यवस्थापन गर्ने र त्यो लोनको चाहिँ कुराहरूमा कसरी जाने भन्ने खालको कुराहरू छन् र त्यो सेक्टरमा हामी चाहिँ प्रत्येक चाहिँ के छ भने हाम्रा शाखाहरूबाट त्यो पुग्नुपर्छ भन्ने मान्यता राखेका छौँ र कुन कुन क्षेत्रमा हामीले ब्याङ्कसित चाहिँ जनतालाई जोड्न सक्छौँ त्यतातिर हाम्रो चाहिँ ध्यान गएकै छ
दोस्रो चाहिँ मर्जरको कुरा हजुरले उठाउनु भएको। मर्जरको प्रश्नमा के छ भन्दा भने मर्जर एउटा अवसर चाहिँ हो हैन, तर मर्जरको चाहिँ पोलिसीगत रूपमा चाहिँ हामीले चाहिँ लिनु पर्दाखेरि पुँजीको मर्ज मात्रैलाई सोच्नु हुँदैन। ह्युमन रिसोर्सको मर्ज हुन्छ, बिजनेसमा आउन सक्ने रिस्कहरूको मर्ज गर्नुपर्ने हुन्छ। यी सबै कुराहरूमा चाहिँ हाम्रो चाहिँ अलिकति चाहिँ के छ भन्दाखेरिमा चाहिँ मर्ज गर्ने पोलिसीले त्यसलाई गभर्न गर्नुहोस् र कल्चरली हामीहरू चाहिँ मर्ज गर्दाखेरिमा कहाँनिर चाहिँ भनौँ न त्यसको सिनर्जी आउन सक्छ भन्ने हिसाबले हामीले सोच्नुपर्ने हुन्छ। कहिले कहिले चाहिँ के भने एउटा ब्याङ्क र अर्को ब्याङ्कको बिचमै पनि त्यो खालको चाहिँ के छ भने कल्चरल प्रब्लमहरू हुनसक्छ र त्यो चाहिँ भएन भनेदेखि चाहिँ त्यसले सिनर्जी जेनरेट गर्दैन। त्यो छ, त्यसले गर्दाखेरिमा हामी एनसिसी ब्याङ्कलाई कसरी लान चाहन्छौँ भने एउटा त सेवाको प्रधानता मैले अघि नै भनेको छु र ब्याङ्किङ पहुँच चाहिँ एउटा चाहिँ नेसनल लेभलको साना मझौला उद्योगिक व्यवसायलाई प्राथमिकता, त्यो चाहिँ त्यसमा चाहिँ हामी चाहिँ के छ भने नेसनल कभरेजमा जाँदाखेरिमा हामीले त्यो ठाउँमा हामी पुग्ने एउटा माध्यम त्यो हुन्छ। हाम्रो कभरेज स्थानीय तहहरूसँग समन्वय कति गर्नु भएको छ? हाम्रो केही हदसम्म त स्थानीय तहमा चाहिँ अहिले जुन राष्ट्र ब्याङ्कले बनाएको नियमअनुसार केही स्थानीय तहहरूसँग हामीहरू डाइरेक्टली पनि संलग्न छौँ र अहिले पनि विदेशबाट फर्केर आएका युवा उद्यमीहरूले पनि कर्जा नपाएको गुनासो यो समग्र ब्याङ्किङ प्रणालीमा छ। यसो छ, कर्जाको कुरामा चाहिँ के छ भन्दाखेरिमा हाम्रो चाहिँ यहाँको कल्चरले बिजनेसमा चाहिँ कति चाहिँ उनीहरूलाई इन्भाइट गरेको छ। जस्तै एकछिनलाई मानौँ बिजनेसबाट भनौँ न विदेशमा बसेर चाहिँ उनीहरूले जुन स्किल लिएर यहाँ आउनुभएको छ त्यो स्किल अनुसारको बिजनेसमा उहाँहरू आउन खोज्नुभयो भने त्यो एउटा सर्टेन लेभलको चाहिँ हाम्रो चाहिँ के भने लोनको प्याकेजहरू छ। अब लिक्विडिटी कन्स भएको हुनाले अहिले चाहिँ थप नयाँ खालको लोन चाहिँमा चाहिँ हाम्रो कुराहरू चाहिँ थोरै अहिले चाहिँ पखर हेर भन्ने स्थितिमा त हामी छौँ नै हैन, तर भइरहेकाहरूसित चाहिँ हामीले उनीहरूलाई पनि मेन्टेन गरेर उनीहरूलाई पनि सर्भाइभ हुने गरे तरिकाबाट हामी सँगसँगै हिँड्नुपर्छ। ब्याङ्क पनि सर्भाइभ हुनु पऱ्यो, बिजनेसम्यानहरू जो हामीसँगै काम गरिरहेका छौँ उनीहरू पनि सर्भाइभ हुनुपर्छ भन्ने लाइनमै छौँ हामीहरू। एनसिसी ब्याङ्कले भावी योजना देशभरि लिएर जाने कार्यक्रम हामी चाहिँ भने नेसनल प्रोफाइलको रूपमा हाम्रो कभरेज चाहिँ हुनुपर्छ भन्ने लागेको छ। त्यसरी गर्दाखेरिमा गभर्मेन्टको लिएको पोलिसीहरू नेपाल राष्ट्र ब्याङ्कले निर्धारण गरेका चाहिँ भनौँ न मौद्रिक नीतिगत विषयहरूलाई हामी त्यो चाहिँ माध्यमबाट कार्यान्वयनमा लानलाई चाहिँ हाम्रो प्रभावकारी भूमिका हुनसक्छ भन्ने चाहिँ लागेको छ। र त्यसका अतिरिक्त एनसिसी ब्याङ्क चाहिँ कस्तो भन्दाखेरिमा चाहिँ अहिले फरक चाहिँ हिसाबले हामीले के कुरा चाहिँ सृजना गर्नु अथवा के कुरालाई प्राथमिकता दिनुपर्छ भनेर सोचिरहेका छौँ भने हामी एउटा खालको चाहिँ के भन्दाखेरिमा सेवा नै प्रधानता हो है भन्ने कुराको म्यासेज यो कहिले कहिले मेरो आफ्नै साथीहरूसित कम्युनिटीमा पनि होइन यो इन्डस्ट्रीको रूपमा कोर बिजनेसको रूपमा हेर्नुपर्छ भन्नेहरूसित मैले फरक दृष्टिकोण राखेको छु र सेवाबाट मेवा खान सकिन्छ भने किन व्यापारबाट मेवा खानु पर्यो भन्ने थियो मेरो। अन्तिममा के भन्नु बाँकी छ सर? अन्तिम पहिले त तपाईँ हेर्नु न राजी तपाईँलाई विशेष धन्यवाद, न्युज 24लाई विशेष धन्यवाद र यो क्षेत्रमा मैले धेरै बोल्ने गरेको थिइनँ, अलिअलि म पोलिसीगत रूपमा केही कुराहरू राख्नुपर्छ भन्ने लागेको छ जसले चाहिँ के छ भन्दाखेरिमा नेपालको अर्थतन्त्रलाई र ब्याङ्किङ प्रणालीलाई एउटा खालको चाहिँ के छ त भन्दाखेरि कन्ट्रिब्युसन एउटा मेरो कार्यकाल सरको एउटा वित्तीय क्षेत्रको एउटा पदीय दायित्व पनि हो। मैले यो क्षेत्रमा केही कन्ट्रिब्युट गर्न सकिन्छ भने पोलिसीगत रूपमा मैले त्यो कन्ट्रिब्युसन गर्नुपर्छ भन्ने लागेको छ। खास गरी केही लिगल सेक्टरहरूमा म रेगुलर रूपमा एट्याचमेन्ट नै थिएँ, तर अब यतापट्टिको चाहिँ भनौँ न कुराकारीमा पनि मेरो जिम्मेवारी भएको हुनाले यो अवसरमा केही बोल्ने मौकाहरू दिनुभएको छ, यसका लागि विशेष आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद। हस्, थ्याङ्क यू। महत्त्वपूर्ण समय दिनुभयो। एउटा कानुनी जीवनबाट ब्याङ्किङ प्रणालीमा सुशासन, आन्तरिक सुशासन या राष्ट्र ब्याङ्कले जारी गरेका नीति नियमहरू लगायतका वाफ्या लगायतका नीति ऐनलाई परिमार्जन गर्नुपर्ने र आवश्यकता अनुसार प्रभावकारी बनाउनु पर्ने आवश्यकता छ र भन्ने कुरा राख्नुभयो र ब्याङ्क वित्तीय संस्थालाई प्रणालीमा ल्याउन र सबै अर्थतन्त्र प्रणालीमा चल्नुपर्छ भन्ने मान्यता ब्याङ्क वित्तीय संस्था परिसङ्घ सिबिफिनका सदस्य तथा नेपाल क्रेडिट एन्ड कमर्स ब्याङ्क एनसिसी ब्याङ्कका अध्यक्ष वरिष्ठ अधिवक्ता उपेन्द्र केशर नेपालले राख्नुभएको छ। उहाँको विचारका लागि पनि धन्यवाद दिँदै आजको नियमित आर्थिक कार्यक्रम बिज टकको समय पुरा भएको छ। हामी सबै बिदा माग्छौँ। नमस्कार।